नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ललिता निवास प्रकरणमा थप 3 जना पक्राउ। अस्थायी संरचना 7 दिन भित्र हटाउन महानगरको अल्टिमेटम। पूर्व प्रधानमन्त्री भट्टराई भन्छन् मेरो स्वार्थ जोडिएको छैन। त्रुटि सच्याउँदै नेकपा बेउताउने प्रधानमन्त्री प्रचण्डको कसरत। एमाले भने आफ्नै रणनीतिमा पार्टीभित्र बढ्दो असन्तुष्टिले माओवादी झन्झन क्षयीकरणको बाटोमा। मिटर ब्याजीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको कानून मन्त्रीको भनाई। कोशीमा सत्ता सङ्कट मिटिँदा लुम्बिनीमा एमालेको अवरोध। कर्णालीले भने निकास पायो। फ्रान्समा हिंसा चर्कदै गएपछि राष्ट्रपतिद्वारा जर्मनी भ्रमण स्थगित। प्रदर्शन राजधानी बाहिर गएपछि तत्काल साम्य हुने छाटकाट देखिएन। मृतक युवाको दाह संस्कार सकियो। र आइसिसी 1 दिवसीय विश्वकप छनौट खेलमा युएईले दिए नेपाललाई 182 रनको लक्ष्य। नेपाल जवाफी ब्याटिङ गर्दै जिम्बाब्वेलाई हराउँदै श्रीलङ्का विश्वकपमा छनौट। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप 3 जना आरोपित पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज बाबुराजा महर्जन, एमन कुमार कार्की र शिवजी भट्टराईलाई पक्राउ गरेको हो। महर्जन नक्कली मोही भट्टराई 2060 सालमा काठमाडौँ 4 का तत्कालीन वडा सचिव र कार्की 2067 सालमा नापी कार्यालयमा कर्मचारी थिए। कार्कीले बालुवाटारको विशिष्ट व्यक्तिको निवास विस्तारका क्रममा सरकारी जग्गा नरहेको भनेर सिफारिस गरेका थिए। त्यसैका आधारमा 14 रोपनी भन्दा बढी जग्गा नक्कली मोही र अरू व्यक्तिका नाममा गरिएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताउनु भएको छ। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको पनि नाम जोडिएपछि सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। डाक्टर भट्टराईले ललिता निवास प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्नेमा पनि जोड दिनु भएको छ। भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नुपर्छ भनेर आफूले संसद र बाहिर पनि आवाज उठाइरहेको स्पष्ट पार्दै यसमा आफू आजीवन प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। आज भक्तपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा घोषणाको बेलामा पनि फेरि नेकपातिरै फर्किनुपर्ने र फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्ने कुरा उल्लेख गरेको बताउनुभयो। उहाँले यसका लागि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरिसकेको पनि बताउनुभयो। उहाँले कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अघि बढ्न सक्छ भनेर ठानेर आफूले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गरेको बताउनुभयो। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो। देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि। देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। प्रधानमन्त्री प्रचण्डले तत्कालीन नेकपामा रहेका बेला भएका त्रुटिलाई सच्याएर अघि बढ्न आवश्यक रहेको समेत बताउनुभयो।
सत्तामा राम्रो प्रभाव छाड्न थालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता र पार्टी दुवै बलियो बनाउने रणनीतिमा लागेका छन्। सरकार मार्फत भ्रष्टाचारका फाइल खोल्ने र समाजवादी मोर्चा मार्फत कम्युनिस्ट घटककै नेतृत्वमा स्थापित हुने उनको दाउका बीच संसदमा समेत प्रतिपक्षी आवाज कमजोर छ। जहाँ एमालेको अभियान देशैभरमै फेलकै अवस्थामा पुग्दा पार्टीका रूपमा उदाएका नयाँ दलले समेत औल्याउन थालेका छन्। एक रिपोर्ट। एमाले छाडेर काङ्ग्रेस रोजेपछि नै विकल्प नरोजे पार्टी ठुलो बनाउन नसकिने देखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामै भविष्य देख्न थालेका छन्। जहाँ सरकार मार्फत खोलिएका भ्रष्टाचारका फाइलले वाइवाई पाएका उनले अस्त्र समेत सत्ता र मोर्चा दुवै दिगो हुने गरी प्रहार गरिरहेका छन्। यसैको उदाहरण मोर्चामा नसमेटिएका र मोर्चामै रहेर सरकारका लागि सङ्कट बन्न लागेका डाक्टर बाबुराम भट्टराई र माधव नेपाल जोडिएको ललिता निवास प्रकरण अघि सारेका उनले सत्तालाई अरू संस्थातर्फ उन्मुख गराएका छन्, जसले ललिता निवास जग्गा प्रकरणको फाइल आफ्नालाई बचाउनकै लागि नखोलेको भन्दै आलोचना गर्ने एमाले र राष्ट्रपालाई समेत मुखभरिको जवाफ प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानेर सहयात्री काङ्ग्रेस र प्रतिपक्षी एमाले दुवैलाई साइजमा ल्याएका उनले पार्टीभित्रको शक्ति सन्तुलनका लागि समेत उपाय खोजिसकेका छन्। त्यसका लागि महासचिवसम्मकै अफर गरेर नेत्रविक्रम चन्द विप्लवलाई मोर्चामा भित्राएका उनले पार्टी एकतासम्मको तयारी थालेका छन्, जसले एकातर्फ काङ्ग्रेस र अर्कातर्फ एमाले दुवैलाई दबाब पर्दा मोर्चामा भट्टराईलाई छोडेर उपेन्द्र यादव फकाए झैँ यादवकै प्रतिद्वन्दी डाक्टर सीके राउतलाई सरकारमा भित्राएर चेक एन्ड ब्यालेन्सको अर्को अस्त्र चालेका हुन्। बालुवाटारमा आइतबार बिहान भएको भेटमा जनमत पार्टीलाई सरकारमा ल्याउने बारे कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलले नै जानकारी दिएका छन्। मध्य प्रदेशमा एमालेको साथ पाएपछि कोशीमा तटस्थ बसेको जसपाले अबको कोशी प्रदेश सरकारमा पनि ओलीको नुनको सोझो गर्ने सम्भावनालाई समेत यसले प्रहार गरेको छ, जसले सत्ता मात्र नभई मोर्चाको राजनीति समेत बलियो बन्ने बुझाइमा प्रचण्ड छन्। फलत समाजवादी मोर्चालाई वामपन्थी एकताको पहलको संज्ञा दिन थालेका उनले नेकपा निर्माणसम्मको सपना देख्न थालिसकेका छन्। कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। यता प्रचण्ड सरकारले भ्रष्टाचारको फाइल खोलेपछि समर्थन फिर्ता गरेको रासोपा जस्ता नयाँ शक्तिमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यस्तै बालेन्द्र शाह र रवि एकअर्कामा भिड्ने अवस्था सिर्जना हुँदै जाँदा कार्यकारी पदमा नभएको रासोपाले प्रतिपक्षमा समेत दर उपस्थिति जनाउन सकेको छैन। फलत एमालेकै मुद्दामा चलेको आरोप रासोपाले खेप्दा एमाले समेत कमजोर स्थितिमा छ। सङ्गठन सुदृढीकरणका लागि थालिएको ग्रासरुट अभियानकै कारण सुदूरपश्चिममा भीम रावलसँग भिडन्तको स्थिति भोगेको एमालेको गतिरोध अझ बढेको छ। त्यस्तै उपनिर्वाचनमा समेत यो अभियानको प्रभाव नदेखिँदा लुम्बिनीमा महासचिव नै हारेको र बागमतीमा कमजोर भएको प्रमाण त मङ्सिर 4 निर्वाचन बनेको थियो। मधेसमा केही सुधार गरे पनि जनमत जस्ता नयाँ पार्टीको उभार बढ्ने अवस्थाका बीच कोशी प्रदेशमा पहिचानवादीको पेलानमा एमाले परेको छ। त्यस्तै सरकारले खोलेको भ्रष्टाचारका फाइलमा समेत एमालेकी नेता तानिँदा उसको सामर्थ्य कमजोर बन्दै गएको अवस्थाले प्रचण्ड हौसिएका छन्। यद्यपि पुराना कम्युनिस्ट नेताहरू भने माओवादी र एमाले बीचको यो प्रतिस्पर्धाले कम्युनिस्ट आन्दोलन नै विसर्जनवादतर्फ उन्मुख हुने तर्क गर्छन्। यो उपनिर्वाचनकै लहर गयो भने त एमालेको हालत के हुन्छ तपाईँ देखिहाल्नुहुन्छ होइन। एकातिर उता पहिचानवादीहरूले गरे छन्, अन्त भिडन्त भइरहेछ र सबै शक्ति चाहिँ नै उसको विरुद्धमा केन्द्रित भएर लागेको छ र देशभित्रका मात्रै होइन, अहिलेलाई इन्डो अमेरिकी तागत पनि एमालेलाई बलियो बनाउने ठाउँमा छैन, इन्टरनेसनल फोर्स पनि लागेको छ। अब यस्तो अवस्थामा ऊ कमजोर भएर जाने कुरा निश्चित छ। यी त स्वतः कमजोर छ। त्यसो भएको हुनाले वाम भन्नेहरू आउने चुनावमा थर्ड पोजिसनमा धकेलिने सम्भावना छ। नयाँबाट केही तर्सेका उनी रविमा देखेको क्रेज आफूतर्फ ल्याउन सक्ने आशामा देखिन्छन्। अर्कातर्फ विकल्प भनिएका बीचको द्वन्द्वको अवस्थाले समेत आफू फाइदामा जाने देखेका उनले बाध्य भएर एमाले पनि मोर्चामा मिसिने आशा पनि मारिसकेका छैनन्। जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउन सक्ने भन्दै गरेको सङ्केत समेत कम्युनिस्टहरू एकै छातामा हुन सक्ने अवस्थालाई नकार्न सकिँदैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। निरन्तर ओह्रालो लागेको माओवादीको छवि सुधार्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागि परेका छन्। आगामी निर्वाचनमा माओवादीलाई पुरानै अवस्थामा फर्काउन प्रचण्ड जनतामाझ पुग्नेदेखि फुटेका पार्टीलाई एकीकृत गराउन प्रयास गरिरहेका छन्। एक रिपोर्ट।
आम निर्वाचनमा पहिलो र दोस्रो भएका दलहरूबीचको द्वन्द्वका कारण अस्वाभाविक ढङ्गले 32 सिटे दल माओवादी केन्द्रबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड माओवादी धारका शक्तिहरूलाई एकीकृत गर्न चाहन्छन्। समाजवादी मोर्चा गठन गरेर थप शक्ति आर्जन गर्न चाहेको प्रचण्ड आफू सत्तामा भएकै बेला टुक्रा टुक्रा भएको माओवादीलाई पुनः एक ठाउँमा ल्याउने दाउमा छन्। माओवादी बलियो नबनेसम्म आफू कमजोर हुने बुझेका प्रचण्ड पार्टी र आफ्नो भविष्य सुनिश्चित गर्न पार्टी पुनर्निर्माणतर्फ सक्रिय बन्न थालेका हुन्। सदनमा प्रचण्डको पक्षमा उभिएकाहरूले नै अहिले क्रमशः उनको साथ छोड्न थालेपछि उनी सशङ्कित बनेका छन्। पुस 26मा पहिलो पटक विश्वासको मत लिँदा 268 मत रहे पनि चैत 6मा भने 172 सांसदको मात्र विश्वासको मत पाए। निरन्तर ओह्रालो लागेको प्रचण्डको लोकप्रियता बजेट पास गराउँदासम्म 147मा झरेको छ। जनतामा नजोडेकै कारण सदन र सरकारमा पनि कमजोर भएको प्रचण्डको निष्कर्ष छ। सत्तामा हुँदा पनि पार्टी धमिरा लाग्न थालेपछि अहिले जनतामा घुलमिल हुन थालेका छन्। पार्टीले क्षयकरणको पथ अँगालिरहेको बेला आफू सत्तामा भएकै बेला सङ्गठनलाई तिखार्नतर्फ प्रचण्डको ध्यान केन्द्रित छ। एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। प्रचण्डले सत्ताकै बलमा माओवादीलाई बलियो बनाउने प्रयास गरिरहँदा उनले नेतृत्व गरेको पार्टी नेकपा माओवादी केन्द्रका नेता र पार्टी पङ्क्तिले भने उनलाई साथ दिइरहेको देखिँदैन। सदनमा प्रचण्डको विरोध भइरहँदा राजन दाहाल र माधव सापकोटा मात्र उनको पक्षमा खुलेर बोलेको सुनिन्छ। बजेटको विषयलाई लिएर संसदमा बबन्डर मचिरहँदा समेत भर्खरै निवर्तमान अर्थमन्त्री समेत रहेका माओवादी सांसद जनार्दन शर्माको चुइक्क बोली फुटेन। पटक पटक मन्त्री भइसकेका पम्फा भुषाल, ओन्सरी घरती मगर जस्ता नेताहरू गुमनाम जस्तै छन्। माओवादीमा शक्ति सञ्चय गर्न समाजवादी मोर्चाको गठन गरेको प्रचण्डलाई आफ्नै पार्टीका नेता रिजाउन मुस्किल पर्दै गएको छ। आन्तरिक रूपमा पनि दिनदिनै क्षयकरण बन्दै गएको पार्टी फुटकै कारण माओवादी कमजोर बनेको छ। त्यसका बावजुद पनि 2080को चुनावसम्म फुटेर गएका माओवादीलाई फर्काउने र नयाँ स्थानमा उभिने लक्ष्य माओवादीले लिएको छ। 84 सालमा जाँदा हामी नयाँ ठाउँमा हुन्छौँ। हामीले गुणात्मक रूपमा हामीले विकास गरेका हुन्छौँ। 84 सालको चुनावसम्म जाँदा हामी गुणात्मक रूपमा हामीले वामपन्थी पार्टीहरूसँग हिजो हाम्रो पार्टीबाट छुटेर गएका कमरेडहरू हुनुहुन्छ, हाम्रो त्यहाँ ठुलो क्याडर छ, त्यहाँ जनमत पनि छ, त्यो सबसँग हामी एकता पनि गर्छौँ। हामी अहिले कमरेड प्रचण्ड हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा राम्रो काम भइरहेछ। उहाँले भनिरहनु भएको छ म बरु सरकार छोड्न तयार छु, जतिखेर पनि यो सरकार जान्छ तर म झुक्दैन भन्नुभएको छ। उहाँले एकदम एउटा अठोट लिएर जीवनमा केही गर्नुपर्छ। हामीले विगतको रूपमा हामीले केही काम गर्न चुकेका छौँ, योचोटि हामीले छोड्न हुन्न, हामी गर्नुपर्छ भनेर जसरी डेलिभरी दिने काममा उहाँ अगाडि बढिरहनु भएको छ। यो भोलि जनतामा प्रभाव हुनेछ। बालिन हर्क जस्ता माओवादी चरित्र बोकेकाहरू लोकप्रिय र सफल भइरहँदा माओवादी पार्टीभित्रै भने पत्ता सापको सङ्घारमा आइपुगेको महसुस प्रचण्डलाई छ। पार्टी पदाधिकारीलाई पटक पटक माओवादी चरित्रकै बारे कचकचाइरहेका प्रचण्ड शक्ति आर्जन मात्र लागेका छन्, तर पार्टीकै नेताहरूको असहयोग हुने डर पनि छ। पार्टीलाई बलियो बनाउन हरेक प्रयास थालेको प्रचण्डले अब जनताको मन जित्ने खालको दर्शनलाई अघि बढाएमा मात्र माओवादी स्थापित हुने अन्यथा विस्थापित हुने विश्लेषकहरू बताउँछन्। नेपाली काङ्ग्रेस पनि सुरुमा एउटा फिलोसफीबाट आएर बिस्तारै बिस्तारै चेन्ज हुँदै गएको। नेकपा एमाले पनि एउटा फिलोसफीबाट चेन्ज हुँदै गएर जनतामा स्थापित भयो र माओवादी पनि चेन्ज हुन्छ। चेन्ज हुँदाखेरि जनतालाई मन जित्ने खालको फिलोसफी एडाप्ट गर्न सकेर त्यो अनुसारको व्यवहार गर्न सक्यो भनेदेखि स्थापित हुन्छ, नत्र विस्थापित हुन्छ। पार्टी र आफ्नो भविष्यका लागि पनि प्रचण्ड फेरि एकपटक माओवादीलाई एकीकृत गर्न चाहन्छन्। नयाँ विकल्पका शक्तिहरू उदाइरहेको अवस्थामा सत्तामा रहँदा पनि सङ्गठन सुधार नहुने र चलायमान हुन सकेन भने भोलि झन् पार्टी ओह्रालो लाग्ने निश्चित छ। क्षयकरणको बाटोमा लम्किरहेको माओवादीलाई जनताको मन जित्न र पार्टीलाई पुनः 2064कै अवस्थामा फर्काउन अन्तिम अवसर हुन सक्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। 5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्कनु भएको छ। स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बोल्दै गृहमन्त्री श्रेष्ठले चीन भ्रमण फलदायी भएको बताउनुभयो। भ्रमणका क्रममा चीनका उपप्रधानमन्त्री ह लिफङ बीच द्विपक्षीय भेटवार्तामा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले चीन भ्रमणका क्रममा दुई देशबीच
व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताउनुभयो। नेपालको बीचमा, नेपाल र सिन्जुआनको बीचमा आपसी सम्बन्धलाई सुदृढ गर्नुको अतिरिक्त विकासका निम्ति क्षेत्रमा, व्यापारका क्षेत्रमा, लगानीका क्षेत्रमा सम्भावनाहरूको बारेमा महत्त्वपूर्ण छलफलहरू भए। ती छलफलहरू सकारात्मक भएका छन्। हामीले चीनले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा सधैँ सम्मान गर्दै आएको छ र नेपालको विकास प्रक्रियामा पनि सधैँ एउटा विकास साझेदारको रूपमा सकारात्मक भूमिका खेल्दै आएको छ र चीन र नेपालको बीचको आर्थिक र विकास सहयोगका सन्दर्भमा र व्यापार, लगानीका विषयहरूमा पनि राम्रो छलफल भएको छ। उपप्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै गत बुधबार चीन भ्रमणमा जानु भएको थियो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै संघीय संसदमा आजभोलि माननीयहरूको यस्तै गतिविधि देखिन्छ। विषयलाई परालेर बेतुकका कुरामा समय खर्चिँदा उपलब्धि शून्य प्राय छ। एक रिपोर्ट। विगतको सान्दर्भिकता भन्दा माननीयहरू एक अर्कालाई हिलो छ्यापेरै गरिमामय संसदमा भद्दा मजाक गरिरहेका छन्। स्मरण रहो, संघीय संसदको बैठक एक पटक बस्दा राज्यको ढुकुटीबाट 10 लाख रुपैयाँ खर्च हुन्छ। तर माननीयहरू दैनिक जसो 10 लाख खर्च गरेर तमासा देखाइरहेका छन्। अक्सर नेताहरू चुरो कुरो भन्दा चुकेको कुरामा आफूलाई चोख्याउन संसदको प्रयोग गरिरहेका छन्। संघीय संसदमा आइतबार 6 वटा विषयको कार्यसूची थियो, जसमा आर्थिक विधेयकदेखि राष्ट्र ऋण उठाउने विधेयकलाई प्राथमिकतामा राखिएको थियो। मूलत अगाडि नै कार्यसूची तय गरेर त्यसैमा छलफल गर्ने चलन छ। यद्यपि आइतबार भने संसदको ट्र्याक नै फेरियो। कार्यसूची एकातिर, छलफल अर्कोतिर चल्यो। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न 2 महिना अघि अध्यादेश जारी भएको थियो। उक्त अध्यादेश जारी भएको मितिले 60 दिनभित्र टेबल गराइसक्नु पर्ने हो। तर समय घर्किएको पत्तो नपाएका अर्थात् नजर अन्दाज गरेको सरकारलाई आइतबार यस्तो आपत आइलाग्यो कि अन्य विषय थाती राखेरै यो विषयमा छलफल गर्नुपर्ने अवस्था आयो। तर एकाएक आएको विषयमा पनि प्रतिपक्षी सहितका दलले हस्याङ फस्याङ गर्दै भए पनि आफ्ना कुरा राख्न छाडेनन्। छलफलको सुरुवातमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याज प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताए। उनले प्रतिनिधि सभामा आएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिटर ब्याजी पीडितलाई न्याय दिनका लागि नभई झुक्क्याउनका लागि ल्याएको भन्दै आक्रोश पोखे। आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमानदारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो। अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि संसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन। तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ सभामुख महोदय र सरकारलाई थाहा थिएन। आन्दोलनरत मिटरब्याज पीडित र सरकार बीच गत चैत 18 गते 5 बुँदे सहमति भएको थियो, जस अनुसार मिटरब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको 2079 भदौ 27 को प्रतिवेदनमा उल्लेखित सिफारिसहरू शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने सहमतिपछि पीडितहरू आन्दोलन स्थगित गरेर घर फर्किसकेका छन्।
तर सरकारले यो विषयलाई स्थान नदिई अन्य विषयमा रुमलिएपछि अहिले घरकँदो समयका बीच चटारो परेको छ। प्रतिपक्षी मात्र होइन, सत्ता घटक दलकै नेताले पनि सरकारको हतारोका विषयमा असन्तुष्टि जनाइरहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयक बनाउने र पारित गर्ने अहिलेको परिपाटीलाई बदल्नुपर्ने बताए। उनले विधेयकहरूलाई बास्केटमा राखेर रोस्टरमा राख्ने तथा चेकलिस्ट बनाएर समयमै निर्माण गर्न लाग्नुपर्नेमा जोड दिए। हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ। सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन रोस्टरमा उभिएका कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक पेश गर्न ढिला भएको भन्दै माफी मागेका छन्। उनले विधेयक समयमा ल्याउन नसकेको भन्दै दोहोर्याएर माफी मागे। साथै असार 6 गते नै पेजन होलमा विधेयक राखिएको भन्दै सांसदहरूले अध्ययन नगरी एकहोरो आरोप मात्र लगाएको गुनासो गरे। समयमा विधेयक नल्याएर नैतिक संकटको कसीमा परेका मन्त्री गुरुङले एमाले प्रमुख सचेतकलाई लक्षित गर्दै सरकार मिटरबाजीको समस्या समाधान गर्न तत्पर रहेको भडासबन्द फडास पोखे। मिटर ब्याजीको स्रोतको सन्दर्भमा निश्चित रूपमा चाहिने यहाँ हामीले व्यवस्था गरेका छौँ कि त्यसको चाहिने सम्पत्ति पनि छानबिन गर्नु पर्दछ। किन भन्दाखेरि मिटर ब्याजी लगायो, पीडित भयो, यसलाई त्यति मात्रै समाधानको विषय होइन कि मिटर ब्याज लगाउने पैसाको स्रोत पनि खोल्नु पर्दछ। यो चाहिने विधेयकले त्यसको व्यवस्थापन गरेको कुरा पनि निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यलाई। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 20 मा अध्यादेश जारी समेत गरेका थिए। उक्त अध्यादेश जारी भएको यही आउँदो असार 20 गते 60 दिन पुग्छ। संविधानको धारा 114 को धारा 2 को खमा 60 दिनभित्र संसदले स्वीकार नगरे अध्यादेश निष्क्रिय हुने उल्लेख छ। दिनहौ जस्तो संसद बैठक बस्दा सांसदहरू एकअर्काप्रति आरोप प्रत्यारोपमा मात्र समय व्यतीत गर्न व्यस्त छन्। यसले गर्दा विभिन्न अध्यादेश पारित गरे पनि ठोस कानून समयमा नबन्दा संसद भने आलोचित बन्न पुगेको छ। यो हो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यति बेला बोल्यो कि बोल्यो भन्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय राजनीतिमा भूकम्प ल्याएको ललिता निवासका हिनामिना प्रकरणमा नगर प्रहरीलाई तार घेराबेरा गर्न निर्देशन दिएसँगै बालेन थप चर्चामा आएका छन्। एक रिपोर्ट। बहुचर्चित बालुवाटार जग्गा प्रकरणमा जेलिएर भाटबटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङसहित तत्कालीन मालपोत अधिकृतहरू हिरासतमा पुगेका बेला उनै भूमाफियाहरूले हजम गरेको जग्गामा काठमाडौँ महानगरपालिकाले तारबार लगाउने भएको छ। नागरिकको मन जित्ने गरी आफ्नो अडानमा अडिग देखिएका मेयर बालेन्द्र शाहले सार्वजनिक जग्गामा तार घेराबेरा गरेर संरक्षण गर्न निर्देशन दिए लगत्तै महानगरको ठूलो जत्था आइतबार बालुवाटार पुग्यो। अरू बेला डोजर लिएर सडकमा निस्किँदा पनि दर्जनौंको हाराहारीमा देखिने नगर प्रहरी आज बालुवाटारको जग्गा हेर्न मात्रै सयौंको संख्यामा पुगेको थियो। सरकारी जग्गा किर्ते गरी खर्लप्पै खान्छु भन्ने दाउ गरेका मिनबहादुर जस्ता ठूला माछालाई बालेनको यो निर्णयले फेरि एकपटक दाँतमा ढुङ्गा लागेको छ। नागरिकको साथले बलशाली भएका बालेनले आफ्नो क्षेत्राधिकारभित्रको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने जिम्मा महानगरको भएको भन्दै ललिता निवासमा काँडेतार लगाउन निर्देशन दिएका छन्। उसै पनि सिआइबीले फाइल पठाएपछि हायल कायल भएका भूमाफियाहरूका लागि बालेन थप तगारो भएर निस्किएका हुन्। यिनीहरूले अब सार्वजनिक सम्पत्ति हजम गर्न सिआइबी मात्र होइन बालेनको अवरोधलाई समेत छिचोल्नु पर्नेछ, जुन असम्भव जस्तै हो। महानगरले ललिता निवास परिसरभित्रका अस्थायी संरचनामा 24 घण्टा र अन्य संरचना 7 दिनभित्र हटाउन अल्टिमेटम दिएको छ। आइतबार अपराह्न 3 बजेतिर काठमाडौँ महानगरपालिकाको भेन बहुचर्चित सरकारी जग्गा घोटाला काण्डका रूपमा परिचित बालुवाटार स्थित ललिता निवासतिर मोडियो। अरू बेला 2-4 जनाको टोली लिएर खटिने महानगर प्रहरी आज भने ठूलै दलबलसहित बालुवाटार प्रवेश गर्यो। अवैध रूपमा निर्माण भएका संरचना हटाउनु महानगरको दैनिकी जस्तो भए पनि हाई प्रोफाइल जोडिएको ललिता निवासमा काँडेतार लगाउने विषय अलि फरक थियो। सायद त्यही बुझेरै महानगर प्रहरीको पुरापुर टुकडी नै सामेल देखिन्थ्यो। मिनबहादुर गुरुङको पक्राउसँगै धेरै भूमाफियाले थानकोट कटिसकेका बेला यति ठूलो संख्यामा महानगर प्रहरी बालुवाटार पस्दा धेरैको मनमा ढ्याङ्ग्रो बज्यो।
महानगर प्रहरीबाट त्राइमाम भएका स्थानीयहरू पनि यति ठूलो संख्यामा किन आयो भनेर बडो चासोका साथ निहालिरहेका थिए। नगर प्रहरीले ललिता निवासको 141 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतमा मुद्दा चलिरहेकै बखत केही स्थानमा आजै किल्ला गाडेको छ। ललिता निवासको सरकारी जग्गामा अहिले पनि धमाधम संरचना निर्माण भइरहेको छ। यसलाई नै मध्यनजर गरेर बालेनले आफ्नो टिमलाई मैदानमा खटाएका हुन्। मुद्दा चलेकै बेला दिनमा 2 गुणा र रातमा 4 गुणाका दरले निर्माण कार्य भएपछि महानगर तारबार गर्ने निचोडमा पुगेको हो। सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको, स्थानीय तहको, त्यो तहको अधिकारलाई चाहिँ हेरेर हामीलाई चाहिँ महानगरको आदेशअनुसार चाहिँ महानगर प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस् र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानगर प्रहरी यहाँ आएको। ललिता निवास जग्गा हिनामिना प्रकरण वर्षौंदेखि सत्तामा आए पनि अहिलेका मेयरले यसलाई प्राथमिकतामा राखेर घेराबारे गर्न उर्दी जारी गरेका छन्। तर यसअघिका मेयरले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व महानगरको हो भन्ने बुझेको भए भूमाफियाहरूले जग्गा पोल्टामा हाल्न पाउँदैन थिए कि? दलबलसहित पुगेको बालेनको टिमले तत्काल कामको रोक्न निर्देशन दिएको छ। यो तपाईको जति पनि यहाँ यो खाजा पसल यो के छ होइन सर, खाजा पसल हैन, यो कम्पनीले बनाइदिएको तपाईको यो हामीले सहर बनाइदिएको बस्नलाई बनाइदिएको कि कम्पनी। ठीक छ, त्यो कम्पनीको लागि पनि मजदुर रङ सम्बन्धी हो, तपाईँ रङको मेन हो। ठीक छ, तपाईँ कम्पनीको मान्छेलाई भन्नु होला नि कि यसरी नगरपालिकाबाट भन्न आयो यो जग्गा खाली गरिदिनु पर्नु भनेको छ भनेर। त्यो जग्गा खाली गर्न आउनु पर्यो। तपाईँले अब फेरि मुखरी हुन्छ भनेर सुरु गर्नु भएन भने हामीले सुरु गराउँछौँ, त्यो बेला नराम्रो अवस्था नआओस्। ललिता निवास क्याम्पको 143 रोपनी जग्गा हिनामिना गर्दा कर्मचारी र बिचौलियाले मात्रै 22 रोपनी 10 आना जग्गा घुस बापत लिएका छन्। राज्यको सम्पत्तिमा ब्रह्मलुट मचाएर औँला बाङ्गो पारेर कमाउनेमा 10 कर्मचारी र 2 बिचौलिया छन्। सरकारको नाममा आइसकेको सो जग्गा नक्कली कागजपत्र बनाएर मालपोत कार्यालय मात्र होइन, मन्त्री परिषदलाई समेत प्रभावमा पारी निजी व्यक्तिका नाममा पास गरिएको थियो। यसरी जग्गा फिर्तामा सहयोग गर्नेलाई राणा परिवारले घुस बापत जग्गा बकस दिएका थिए। यही काम गर्ने केही कर्मचारीको अहिले बुढेसकालमा हिरासतको बास भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 बहुमतले पारित भएको छ। बैठकमा आज अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यो विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले स्वीकृत भएपछि विधेयक पारित भएको हो। विधेयकमाथि सांसदहरू प्रेम सुवाल, सुमना श्रेष्ठ, शिशिर खनालले संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा आर्थिक विधेयक 2080 माथि संशोधनको प्रस्ताव गर्दै सांसद सुवालले एनसेललाई पुँजीगत लाभ करमा छुट दिएको बारे प्रश्न समेत उठाउनु भएको थियो। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि निर्णायक मध्ये एक ठानिएको राप्रपासँग गठबन्धन नेताहरूले चरणबद्ध छलफल अघि बढाएका छन्। तर प्रदेशसभामा 6 सिट भएको राप्रपाले कांग्रेस माओवादीको गठबन्धनसँग मुख्यमन्त्री आफूले पाउनुपर्ने शर्त अगाडि सार्न थालेको छ। कोशी प्रदेशमा कांग्रेस र एमाले नेतृत्वका दुवै गठबन्धनमा स्पष्ट बहुमत नभएका कारण नयाँ सरकार गठनमा अन्यल बढिरहँदा सत्ताको साँचो बोकेर बसेको राप्रपाले मुख्यमन्त्री पाउनुपर्ने शर्त अघि सार्न थालेको हो। यस्तै लुम्बिनी प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेपछि बैठक स्थगित भएको छ। असार 3 गते आह्वान गरिएको बैठकमा बजेटको विषयमा आपत्ति जनाउँदै एमालेले सरकारको लिखित जवाब नदिँदासम्म बैठक चल्न नदिने अडान लिएको छ। यता सत्तापक्ष प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बीच 7 बुँदे सहमतिपछि कर्णाली प्रदेशसभाको अवरोध भने हटेको छ। आज बसेको सर्वदलीय बैठकले आगामी आर्थिक वर्षमा सरकारबाट 15 लाखभन्दा कम रकम विनियोजन भएका योजनाहरू कार्यान्वयन नगर्ने लगायतका निर्णय भएपछि एमाले प्रदेशसभाको अवरोध खोल्न तयार भएको हो। काठमाडौँ स्थित खुल्ला मञ्चमा विपद प्रतिकार पूर्व तयारी अभ्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागको आयोजनामा विपद जोखिम न्यूनीकरण गर्न उक्त अभ्यास गरिएको हो। एक रिपोर्ट। आइतबार दिउँसो एकाएक काठमाडौँको बीच भागमा ठूलो धुवाँको मुस्लोले आकाश ढाकियो। एकातिर अति प्रज्वलित पदार्थमा भएको आगजनी र घरमा लागेको आगोले कोलाहलको अवस्था सिर्जना हुँदा अर्कातर्फ भने घर धनी र उपस्थित मानिसहरू अतालिँदा काठमाडौँको खुल्ला मञ्चमा बारो नियन्त्रण र एम्बुलेन्स साइरन सहित हुइकिँदै थिए।
कोही अग्नि नियन्त्रणमा लागेका थिए भने कोही दुर्घटनामा घाइते भएकाको उद्धार र उपचारमा व्यस्त थिए। उक्त दृश्य काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागको आयोजनामा अग्नि निवारण तथा सडक दुर्घटना उद्धार सम्बन्धी सामूहिक प्रतिकार्य अभ्यासको हो, जसमा 3वटै सुरक्षा निकाय, नेपाल रेड क्रस, उपत्यका अग्नि नियन्त्रण लगायतको सहभागिता थियो। यस्ता विपद प्रतिकार्य पूर्व तयारी अभ्यासले समाजमा भइपरि हुन सक्ने सम्भावित घटना र क्षतिलाई न्यूनीकरण गर्न भूमिका खेल्ने काठमाडौँ महानगरपालिकाको विश्वास छ। सबैभन्दा ठुलो समस्या भनेको आगो, पानी, हावा, हुरी यी चिजहरूबाट चाहिँ हामीलाई ठुलो धनजनको क्षति भइरहेको अवस्था छ। त्यसको साथसाथै एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि चाहिँ सडक सुरक्षाका विधिहरू हामीले थाहा पाउनु र घटना घटेको खण्डमा हामी भाग्ने भन्दा पनि त्यसलाई चाहिँ उद्धारतिर चाहिँ हामी जान सक्यौँ भने त्यसले चाहिँ मानवीय क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ यो कृत्रिम घटना अभ्यास आज सुरु गरिएको छ। पक्कै पनि यसले चाहिँ सबै आम काठमाडौँवासीलाई यो सन्देशमूलक रूपमा चाहिँ जान्छ भन्ने हामीले आशा राखेका छौँ। बढ्दो दुर्घटनालाई मध्यनजर गरेर उपत्यकाका अग्नि नियन्त्रकहरूलाई तालिम आवश्यक परेकाले सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा उक्त अभ्यास गरिएको हो। अभ्यासका क्रममा घरमा खाना पकाउने ग्यास सिलिन्डरमा लागेको आगो, अति प्रज्वलित पदार्थ, घर, व्यापारिक भवनसँगै सवारी दुर्घटना हुँदा गरिने उद्धारको अभ्यास मार्फत नमुना देखाइएको थियो। सुन्दा र पढ्दा सामान्य लागे पनि जब विपद पर्छ त्यसबेला आत्तिने, त्रसित हुने, कस्तो भयावहको स्थिति सिर्जना हुन्छ भन्ने 2072 को विनाशकारी महाभूकम्पले हामीलाई पाठ सिकाइसकेको छ। यसलाई मध्यनजर गर्दै यस्ता विपदलाई न्यूनीकरण गर्न महानगरले विद्यालय स्तरबाट नै प्रशिक्षण दिने कार्य पनि थालेको छ। हामीले स्कुलबाट विपद व्यवस्थापनको तपाईको सुरुवात गर्नुपर्छ। कसरी यसको जोखिम न्यूनीकरण गर्न सकिन्छ भनेर ट्रेनिङको लागि भनेर यस वर्ष हामीले यसको बजेट पनि छुट्याएका छौँ। वडामा हामीले वडा स्तरीय विपद व्यवस्थापन समिति पनि गठन गरिसकेको छौँ र हामीले यस वर्ष भोलिन्टियर हिसाबले हामीले स्वयंसेवकहरूलाई तयारी अवस्थामा राखेर सम्भावित घटनास्थलमा छिटो पुग्ने र त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर पनि तालिम दिने पनि यो वर्ष व्यवस्था गरेका छौँ। काठमाडौँ जस्ता ठुला सहरमा वर्षेनी दर्जनौं आगलागी हुने गरेका छन्। सोही अवस्था सवारी दुर्घटनाको पनि छ। असरल तारले आगलागीको जोखिम बढाउँदा साङ्गुरा बाटोमा बारो नियन्त्रण पुग्ने अवस्था छैन। त्यसैले विपद पूर्व तयारी र पश्चात उद्धार र पुनर्स्थापनामा गरिने तदारुपता नै मानवीय क्षति कम गर्ने एकमात्र उपाय भएको प्रश्न छ, जसले गर्दा यस्ता अभ्यासहरू कोसेढुङ्गा साबित हुने गरेको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेप्से परिसूचक आज उच्च अङ्कले उरालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 53.70 अङ्कले उरालो लागेर 2097.29 मा सीमित भएको छ। ठूला कम्पनीको शेयर कारोबारमा पन सेन्सिटिभ परिसूचक 12.23 अङ्कले उरालो लागेर 390.52 मा सीमित भएको छ। कारोबार भएका 13 वटै उपसमूहको शेयर मूल्यमा गिरावट भएको छ। आज कुल 1,13,23,183 किता शेयर 5,08,19,76,179 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्समा प्रहरीको गोली लागि मारिएका 17 वर्षीय किशोर नाहेलको अन्तिम संस्कार गरिएको छ। नाहेलको अन्त्येष्टिमा ठूलो संख्यामा
युवाहरूको सहभागिता थियो। गत जुन 27 अल्जेरियन मूलका 17 वर्षीय नाहिलको हत्यापछि फ्रान्सभर विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीहरूले सरकारी टाउन हल, विद्यालय र प्रहरी चौकीका साथै सुपरमार्केट जस्ता अन्य भवनमा तोडफोड गरेका छन्। साथै सयौं सवारी साधनमा आगजनी गरिएको छ। प्रदर्शनकारी राजधानी बाहिर पनि उत्रिएपछि तत्काल प्रदर्शन साम्य हुने छाटकाट देखिएको छैन। दंगामा संलग्न 1000 भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको प्रहरी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच विरोध प्रदर्शनपछि राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्नो जर्मनीको लागि तय भएको भ्रमण स्थगित गर्ने निर्णय गरेका छन्। जर्मनका राष्ट्रपति फ्राङ्क वाल्टर स्टेनमियरका प्रवक्ताले राष्ट्रपति म्याक्रोनले जर्मनीको राजकीय भ्रमण अर्को मितिमा सार्न आग्रह गरेको पुष्टि गरेका छन्। जर्मनीका राष्ट्रपतिको कार्यालयले जतिसक्दो चाँडो हुने गरी भ्रमणको मिति तय गरिने जनाइएको छ। म्याक्रोन आइतबार जर्मनी पुग्ने र सोमबार लुडविग्सबर्गसँग बर्लिन र डेन सहरको भ्रमण गर्ने कार्यक्रम तय भएको थियो। अब पालो खेल समाचारको। जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिताको 7औं स्थानका लागि भइरहेको सेमिफाइनलमा युएईले नेपाललाई 182 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको हरारे स्थित टाकासिंगा स्पोर्ट्स क्लबमा टस हारेर पहिले ब्याटिङ गरेको युएईले 46.5 ओभरमा 181 रनमा अल आउट भयो। नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। आजको खेलको विजेताले 7औं स्थानका लागि मंगलबार आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै विश्वकप छनौटको सुपर 6 खेलमा जिम्बाब्वेलाई पराजित गर्दै श्रीलङ्काले विश्वकपमा स्थान बनाएको छ। आज बुलाबायोमा रहेको क्वीन्स स्पोर्ट्स क्लबमा जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेर श्रीलङ्का छनौटबाट विश्वकपमा छानिने पहिलो टोली बनेको छ। जितसँगै श्रीलङ्काको 8 अङ्कका साथ एक खेल अगावै विश्वकपका लागि छनौट भएको छ। पराजित जिम्बाब्वेले विश्वकपमा स्थान बनाउन अन्तिम खेलमा स्कटल्यान्डलाई हराउनु पर्नेछ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ललिता निवास प्रकरणमा थप 3 जना पक्राउ। अस्थायी संरचना 7 दिनभित्र हटाउन महानगरको अल्टिमेटम। पूर्व प्रधानमन्त्री भट्टराई भन्छन् मेरो स्वार्थ जोडिएको छैन। रोटी सच्याउँदै नेकपा बिउताउने प्रधानमन्त्री प्रचण्डको कसरत। एमाले भने आफ्नै रणनीतिमा पार्टीभित्र बढ्दो असन्तुष्टिले माओवादी झन्झन क्षयीकरणको बाटोमा। मिटरबाजीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको कानून मन्त्रीको भनाई। कोशीमा सत्ता संकट निम्तदा लुम्बिनीमा एमालेको अवरोध। कर्णालीले भने निकास पायो। फ्रान्समा हिंसा चर्किँदै गएपछि राष्ट्रपतिद्वारा जर्मनी भ्रमण स्थगित। प्रदर्शन राजधानी बाहिर गएपछि तत्काल शान्तिको छाटकाट देखिएन। मृतक युवाको दाह संस्कार गरियो। र आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा युएईले दियो नेपाललाई 182 रनको लक्ष्य। नेपाल जवाफी ब्याटिङ गर्दै जिम्बाब्वेलाई हराउँदै श्रीलङ्का विश्वकपमा छनौट। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।